सम्पूर्णमा नमस्कार। यति बेला म सुनसरी जिल्लाको बिबिकेएस धरान घोपा क्याम्पमा आइपुगेको छु। अति नै दयनीय अवस्थामा लास्ट 17 महिनादेखि अति नै विभिन्न वर्गका मृगौला पीडित दुइटै मृगौला फेल भएर उपचारात घोपा क्याम्पमा अहिले सम्पूर्ण खर्च सकिएर घोपा क्याम्पकै यो आश्रयमा धर्मशालामा यो क्याम्प नजिकै बसिरहनु भएको छ। मोरङ जिल्ला बेलबारी नगरपालिका वडा नम्बर 6 बनुल बस्ने बोधनारायण खवासकी छोरी शशिकला खवास वर्ष 22 र यहाँ उपचारको क्रममा उहाँको दुइटै मृगौला फेल भएको भनेर डक्टरले भनिसक्नु भएको छ र क्याम्पबाट डक्टरले डिस्चार्ज गर्नुभएको छ। उहाँको मृगौला प्रत्यारोपण गर्नुभएको पर्ने कारणले गर्दा अत्यन्त विपन्न परिवारमा बस्नु हुने कारणले गर्दा त्यसमा अत्याधिक बढी रकम खर्च लाग्ने हुँदा उहाँले चाहिँ यस खर्च जुटाउन नसक्ने नाजुक अवस्था भएको कारणले सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँलाई सहयोगको लागि अपिल गर्दै उहाँले चाहिँ आफ्नो ज्यान बचाउनको लागि अपिल गर्नुभएको छ। यस सिलसिलामा म उहाँको बुवालाई केही सोध्न चाहन्छु। ल, कति भयो तपाईँले यहाँ छोरीलाई राखेको, के समस्या, थोरै छोटो भनिदिनुहोस् त। के छ त, डक्टरले के भन्नुभएको छ, उसको उपचारको लागि हुन्छ हुँदैन, के गर्नुपर्छ, कति खर्च लाग्छ, डक्टरले के भन्नुभएको छ? अनि अहिलेसम्मको यो खर्च वर्च कसरी चलाइरहनु भएको छ, अनि के अहिले प्रत्यारोपण गर्नको लागि सक्नुहुन्छ, सक्ने अवस्था छ तपाईँको, के छ? छैन, अहिले छैन, अब त्यसै सरसापट्टि गरेर नै अब सहयोग पनि यसो दिइराखेको छ सरकारको 5,000-2,000 गरेर 5,000 गरेर सहयोग गरेर अहिले त्यसरी चलाइराखेको छु। यसै गरी उहाँको पीडकको आमा हुनुहुन्छ यहाँ, आमा पनि छोरीको दर्दनाक अवस्था देखेर सँगै छोरीसँग बसिराख्नु भएको छ, उहाँले पनि केही सहयोगको अपिल गर्नुहुँदैछ। र के छ तपाईँलाई छोरीको लागि केही भन्नु छ? अनि यो चाहिँ घोपा क्याम्पको यो चाहिँ धर्मशाला रहेछ, यहाँ धर्मशालामा बस्नुभएको रहेछ, यहाँ बसेको चाहिँ पैसा लाग्छ लाग्दैन? लाग्छ, यहाँको पनि पैसा तिर्नुपर्छ। अनि यहाँको चाहिँ कसरी म्यानेज गर्नुभएको छ, कसले तिरिरहेछ? सबैले सहयोग गरिराख्नु भएको छ, बस्नु खानको लागि चलिरहेको छ, तर उपचार गर्नुको लागि सहयोग जुटाउन सक्नु भएको छैन, अलिअलि आउने क्रम छ। अब यहाँ मृगौला पीडित जो दुइटै मृगौला फेल भएकी जो बिमारी बहिनी छन् धर्मशालाको एउटा कोठामा आफ्नो जीवनको भिख माग्दै आफ्नो जीवन बचाउको लागि आफ्नो आर्थिक स्थिति एकदम कमजोर भएर सबै सम्पूर्ण भएर सहयोगको अपेक्षा गर्दै बसेकी छन् बहिनी शशिकला खवास। बहिनी बिमारी भए तापनि केही थोरै बहिनीलाई आफ्नो केही कुरा राख्दिनँ अथवा सहयोगको लागि केही अपिल गर्दिनँ अथवा आफ्नो अवस्थाबारे र आफू के त यो जिन्दगी अब चाहने नचाहने अथवा के छ आफ्नो जिन्दगीको बारेमा र आफ्नो सहयोगको बारेमा अलिकति आफ्नो कुरा राख्दिनँ हुन म बहिनीलाई अनुरोध गर्दछु। बहिनीको नाम? बारी नगरपालिका छ, म बिबिएस गर्दै थिएँ फर्स्ट इयर। फर्स्ट इयरमा बिरामी हुँदा म इक्जाम लिन पाइनँ अनि मम्मी बाबाको आर्थिक स्थिति कमजोरी हुनको कारणले गर्दाखेरि मेरो किडनीको ट्रान्सफर भएको छैन। डक्टरले भनिरहेको छ किडनी ट्रान्सफर गर्नैपर्छ, नगरे राम्रो हुँदैन भनेर। अब आर्थिक अवस्था कमजोरी हुनुको कारणले गर्दाखेरि त्यो पनि भइरहेको छैन, त्यसैले म हजुरहरूसम्म आफ्नो किडनीको लागि ट्रान्सफर गर्नको
धन्यवाद बहिनीलाई. म विभिन्न सोसियल क्षेत्रमा काम गर्दै गरेको छु र यो स्पेसली हामीले यो चाहिँ तिन जुरी मिडिया ग्रुप भनेर हाम्रो एउटा मिडिया ग्रुप छ, यसको अध्यक्ष चाहिँ इजरायलमा बस्नुहुन्छ, उहाँले यो मगाउनु भएको छ मलाई. म यो तपाईँको यो भिडियो लगायत यो सम्पूर्ण डकुमेन्टहरू म इजरायल हाम्रो तिनजुरी मिडिया ग्रुपका अध्यक्ष दिउलाई चाहिँ म पठाउनेछु. यसै गरी विभिन्न अन्य सङ्घ संस्थाहरूमा पनि म आबद्ध रहेको छु. यही भिडियो मार्फत सम्पूर्ण साथीहरूलाई म केही सहयोग जुटाउने कोसिस गर्नेछु र म आफू आफ्नो व्यक्तिगतको तर्फबाट पनि केही सहयोग गर्नेछु र सम्पूर्ण एकमुष्ट रूपमा केही सहयोग भेला बनाएर म फेरि जे जति म सक्छु सम्पूर्णबाट सहयोग जुटाएर फेरि म यहाँलाई बाचा आउने बाचा गर्दै र बहिनीहरूलाई नर्मस नहुन र बस्नको लागि र आफ्नो बिमारीसँग जुधेर दबाई गर्नको लागि र बहिनीको भविष्य यो बिमार राम्रो होस्, भविष्य सुधार होस् र शीघ्र स्वास्थ्य लाभको कामना गर्दै चाँडै यो निको होस् भन्ने प्रार्थना गर्दै म सहयोगमा जुट्ने आशा राख्दै म यहाँहरूसँग चाहिँ बिदा माग्न चाहन्छु. धन्यवाद.